नमस्ते सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र मन्जिता आज लिएर आएको छु शाही शक्करपारा यानी कि नेपालीमा भन्नु हो भने शाही मिठाई किनकि यो मिठाईले शाही यानी कि रोयल फिलिङ दर्शाउँछ र खानामा पनि उत्तिकै मिठो हुन्छ। त्यसबाहेक यो रेसिपी तपाईले कुनै पनि चाडपर्वमा बनाउन सक्नुहुनेछ कि चाहिँ बर्थडेमा पूजामा नभए सानोतिनो पार्टीमा पनि बनाउन सक्नुहुनेछ। र आउनुहोस् सुरु गरौँ। मैदा लिएको छु 200 ग्राम यानी कि 1 कप आधा, नुन अलिकति मात्र 1/4 चम्ची मिठाईको चकिलो गुलियोपनलाई ब्यालेन्स गराउँछ। घिउ ठुलो चम्चीको 2 चम्च लगभग 30-34 ग्राम जति हो, तर यसको सट्टा तेल प्रयोग गर्नु भए पनि हुन्छ र पानी 100 ml। अब नुन र मैदा मिक्स गरी घिउ पनि हालेर राम्रोसँगले मसल्दै मिक्स गरे र यसरी मैदाको एक कोटाकनमा घिउ दलिनु पर्यो। यदि धेरै बनाउनु हुँदैछ भने 2 हातले मसल्दा पनि भयो र 1-2 मिनेटमा यसरी सजिलैसँग डल्ला बनिन्छ। त्यसपछि अलिअलि पानी हाल्दै पिठोलाई एकै डल्ला बनाउनु पर्यो, तर रोटी या पराठाको लागि पिठो गुनेको जस्तो गरेर चिल्लो र एकदमै नरम गुन्नु भएन र यो गर्न 1-2 मिनेट मात्र लाग्ला। पिठो सबै एकै डल्ला भएपछि एउटा सफा ढकनीले ढाकेर राखिदिए 10-15 मिनेटको लागि र त्यतिन्जेल चास्नी रेडी गरे। कुनै पनि डेक्ची, कराई या प्यान बसाई आगोलाई मध्यममा राखी 200 ml पानी राखे, साथै 200 ग्राम चिनी यानी कि 1 कप। अब चिनी र पानीलाई पाक्न दिनु पर्यो र लगभग 5-6 मिनेटपछि पानीको मात्रा अलिक घट्दै जान्छ। त्यही बेला मैले आधा निम्बु यानी कि कागतीको रस निचरेर हालिदिए। यसो गर्नाले चास्नी सेलाएपछि चिनीलाई जम्मिन दिन्न। साथै मैले यहाँ 1/4 चम्च अलैँचीको धुलो पनि प्रयोग गरेँ। यो हो दुवै बडा अलैँची र छोटा अलैँचीको मिश्रण, तर कुनै एउटा प्रयोग गरे पनि हुन्छ। त्यसबाहेक अन्त्यमा 1/4 चम्च केवडा वाटर पनि हाले। यदि छैन भने केसर अलिकता हाले हुन्छ, त्यो पनि छैन भने तपाईको अलैँचीले नै टेस्ट र सेन्ट दिने काम गरिहाल्छ। तर ट्राई गर्नुभएको छैन भने एकपल्ट ट्राई गरेर हेर्नुहोस् कि यो केसर कि चाहिँ केवडा वाटरले तपाईको पक्का मिठाई भण्डारमा पाइने जस्तै स्वाद र सुगन्ध दिन्छ। अब चास्नीलाई अझै 2-3 मिनेट पकाएर कतिको बाक्लो या पातलो चाहिन्छ त्यो चेक गर्नुपर्छ कन्सिस्टेन्सी। र एउटा सुक्खा प्लेटमा 1 थोपा राखेर औँलाले यसरी चेक गर्दा 1 तार बन्यो भने चास्नी रेडी भयो र स्टोभ बन्द गरी एक साइड राखेर शक्करपाराको डिजाइन बनाउन सुरु गरौँ। तर त्यसभन्दा पहिला मैले अलिकता पिस्तालाई काटेर राखेँ, यो लास्टमा काम आउँछ। अब बेल्नपट्टि लगाउँ र पिठोलाई फटाफट सधैँ रोटी खाने डल्ला जस्तो गरी भाग गरे हुन्छ, नत्र लाम्चो रेक्ट्याङ्गल शेपमा बेल्नु भए पनि हुन्छ, काट्नलाई सजिलो। साथै छेउमा अलिकति पानी र प्लेट पनि राखौँ र पिठो पनि यदि चाहियो भने ठिकैको मोटाइमा बेल्नु पर्यो, धेरै पातला पनि हुनु भएन। र एउटा छुरी कि चाहिँ यस्तो पिज्जा कटर लिएर यस्तो रेक्ट्याङ्गल शेप दिउँ। अब माथि र तलको भागलाई नछुइकन बीचको भागलाई मात्रै काटौँ। लु हेर्नुहोस्, यो माथि र तलको भाग काटिएको छैन। यसो गर्नाले फोल्ड गर्न सजिलो हुन्छ। र अब यसरी पानी साइडमा अलिअलि हल्का लगाइदिउँ, त्यसपछि दोबारिदिउँ, एक फोल्ड गऱ्यौँ, फेरि सेकेन्ड फोल्डको लागि पनि पानी हल्का दलेर दोबारिदिउँ र हेर्दै जानुहोस्। यसरी साइडको भाग पनि राम्ररी सिल गरिदिउँ ताकि फ्राई गर्दा नखुलियोस्। र यो सिल गरेको भागलाई भित्रबाट दोबारेर निकालिदिउँ र अर्को साइडलाई पनि त्यसरी नै राम्रोसँगले सिल गरिदिउँ, बन्द गरिदिउँ। र हेर्नुहोस्, यो यसरी अति सुन्दर पत्ताको आकार आउँछ। यसै गरी अरू पनि बनाउँदै जाउँ। अलिकति टाइम चाहिँ लाग्छ र धैर्यताको साथ बनाउनु पर्यो। त्यसै यसलाई शाही मिठाई, शाही शक्करपारा भनिएको होइन, तर अझै एउटा डिजाइन देखाउँदैछु यहाँ। यदि तपाईलाई छिटो बनाउनु छ या हतार छ भने यो गोल आकारमा पनि बनाउन सक्नुहुनेछ र यो अलिक छिटो हुन्छ।
त्यो पत्ताको शेप बन्दा। यसमा चाहिँ अलिअलि मैदा छरेर माथिबाट माथिदेखि तलसम्मै काट्नु पर्यो। त्यसपछि काटेको जति सबैलाई दोबार्दै लानु पर्यो। र अन्त्यमा घुमाएर यसरी दुईवटा टुप्पोलाई जोडिदिनु पर्यो। लु हेर्नुहोस्, यो अर्को सजिलो डिजाइन भयो। यसरी नै सबै बनाएर प्लेटमा राख्दैछौँ र अब फ्राई गर्ने पालो। र तेल राम्रोसँग खरियो कि खरिएन चेक गर्नको लागि सानो पिठो तेलमा हालिदिउँ। हाल्ने बित्तिकै माथि तैरियो भने बुझ्नु पर्यो कि फ्राई गर्नको लागि यो तेल रेडी छ। र एउटा ध्यान दिनुपर्ने कुरा, यहाँ फ्राई गर्दा आगोलाई मध्यममा नै राख्नु ठिक हुन्छ। धेरै ठुलो आँच भयो भने पनि छिटै डढ्ने डर हुन्छ र एकदमै सानो आँचमा फ्राई गर्नुभयो भने तपाईँको शक्करपारा लास्टमा कडा हुन्छ। त्यसकारण एउटा ब्याचलाई 1.5 या 2 मिनटसम्म फ्राई गरौँ र हल्का गोल्डन ब्राउन भएपछि तेल तारेर निकालिदिउँ। र फेरि तपाईँको कराई या प्यान जेमा फ्राई गर्नुहुन्छ त्यो सानो छ भने मेरो जस्तो 2वटा नत्र 3वटा मात्र हालेर फ्राई गरौँ। एकैचोटिमा धेरै नहालौँ, नत्र आकार पनि बिग्रेला र राम्रोसँगले नपाक्ला। यसरी जम्मै फ्राई भइसकेपछि चास्नीमा एक एकवटा गरेर हाल्नु पर्यो। र यदि चास्नी चिसो भएको छ भने एकछिन गरम गर्नुहोस्, हल्का गरम। अझै भ्याउनुहुन्छ भने त बजारमा जस्तै फ्राई गर्ने बित्तिकै चास्नीमा डुबाएर निकालिदिनुहोस्। र अन्त्यमा सर्भ गर्न अगाडि अघि काटेर रहेको पिस्ता माथिबाट छरिदिनुहोस्। र यदि छ भने गुलाबको सुक्खा फुल पनि मैले जस्तै माथिबाट राखिदिए हुन्छ। हेर्नमा पनि सुन्दर र खानमा पनि अति नै स्वादिष्ट। लु यो रसिलो शाही शक्करपारा बनाएर टेस्ट गरिहाल्नुहोस्। यदि धेरै बनाउनु भएको छ भने कुनै सुक्खा डिब्बामा टाइट गरेर बन्द गरिदिनुहोस् र 3-4 हप्तासम्म राखेर आरामले खान सक्नुहुनेछ। हवस् त, अन्त्यमा जाँदा जाँदै यो रेसिपी र भिडियो मन परे अवश्य बनाउनुहोला र लाइक, सब्सक्राइब, शेयर र कमेन्ट पनि गरिदिनुहोला। यदि गर्नुभएको छैन भने धन्यवाद।